First, we have to know about the hydrological cycle. First, the concept of hydrological cycle. In hydrological cycle, the evaporation of water from surface of the oceans and continents. Evaporation, right? Evaporate bath from water and from ocean. अब जम्मै सर्फेसमा जम्मै इभापोरेट हुँदै जान्छ है अनि त्यो जुन चाहिँ इभापोरेसन भइसकेको बादमा आफ्टर द इभापोरेसन के हुन्छ अब कन्डेन्सेसन हुन्छ आफ्टर द कन्डेन्सेसन इट अगेन एज अ फर्म अफ रेन स्नो है फेरि के हुन्छ ब्याक टु ग्राउन्ड हुन्छ हैन त्यहाँदेखि फ्लो हुन्छ एज अ के हुन्छ भन्दाखेरि अब रिभरमा मिक्स्ड अप हुन्छ त्यो जुन चाहिँ जति पनि ड्रपलेट्सहरू आएको छ हैन जुन चाहिँ सर्फेसबाट फेरि कन्डेन्सेसन भइसकेर अनि त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ फेरि जुन चाहिँ टेम्परेचरले हाई टेम्परेचरले गर्दाखेरि अगेन इट इभापोरेट्स हैन त्यो इभापोरेसन भइसक्यो फेरि जुन चाहिँ कन्डेन्सेसन भइसकेर फेरि ग्राउन्डमा आउँछ सपोज के भयो रिभर भयो है रिभरबाट के हुन्छ भन्दाखेरि अब यो रिभर ओसन्स जे पनि छ यहाँबाट के हुन्छ इभापोरेट्स जम्मै इभापोरेसन्स भइसकेको बादमा के हुन्छ अब यो एयरमा गइसकेपछि कन्डेन्स हुन्छ कन्डेन्स भइसकेको बादमा फेरि एज अ फर्म अफ रेन के हुन्छ अब जम्मै ग्राउन्डमा आउँछ त्यहाँदेखि फेरि फ्लो हुन्छ रिभरहरूसँग अनि फेरि अगेन के हुन्छ भन्दाखेरि इभापोरेट भइसकेको बादमा कन्डेन्सेसन हुन्छ कन्डेन्सेसन भइसकेको बादमा फेरि फर्म जे पनि हुन्छ केही फर्ममा रेनमा भयो स्नो फर्ममा भयो फेरि जुन चाहिँ अर्थ सर्फेसमा फेरि ब्याक हुन्छ यो जुन चाहिँ यो प्रोसेस छ है इभापोरेसन भइसकेको बादमा कन्डेन्सेसन फेरि एज अ फर्म अफ रेन फेरि ब्याक टु अर्थ सर्फेस अगेन फ्रम अर्थ सर्फेस के हुन्छ अब इभापोरेट्स एन्ड इट कन्डेन्स फेरि जुन चाहिँ यो साइक्लिक प्रोसेस फर्म भएको छ यसलाई चाहिँ भन्छ हाइड्रोलोजिकल साइकल यो चाहिँ केमा छ भन्दाखेरि ह्युमिडिटी एन्ड प्रेसिपिटेसन फर्स्टमा हाइड्रोलोजिकल साइकल नेक्स्ट इभापोरेसन चाहिँ के छ भन्दाखेरि प्रोसेस बाई विच वाटर इज कन्भर्टेड फ्रम इट्स लिक्विड स्टेट टु ग्यासियस स्टेट जुन चाहिँ लिक्विड स्टेटबाट जुन चाहिँ रिभरहरू थियो है यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि अब यो लिक्विड स्टेटबाट चाहिँ केमा कन्भर्ट हुन्छ ग्यासियस स्टेटमा जुन चाहिँ कन्भर्ट हुने जुन चाहिँ प्रोसेस छ त्यसलाई चाहिँ के भन्छ इभापोरेसन भनेर भन्दछ इभापोरेसन इज द प्रोसेस बाई विच वाटर इज कन्भर्टेड फ्रम इट्स लिक्विड स्टेट टु द ग्यासियस स्टेट यसलाई चाहिँ के भन्छ अब इभापोरेसन एन्ड इट अल्सो नोन एज वाटर भेपर अनि अब नेक्स्टमा चाहिँ छ ह्युमिडिटी अब फर्स्टको ह्युमिडिटी है ह्युमिडिटी चाहिँ के भन्दाखेरि ह्युमिडिटी मिन्स द अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट इन द एयर जुन चाहिँ वाटर भेपर जति पनि हाइड्रोलोजिकल साइकल भइहाल्यो है जुन चाहिँ वाटरबाट जुन चाहिँ फर्म्स अफ रिभर ओसन्स जे पनि छ यहाँबाट इभापोरेट भइसकेर कन्डेन्सेसन हुन्छ कन्डेन्सेसन जुन चाहिँ कन्डेन्सेसनबाट चाहिँ के हुन्छ अब जति पनि यो भेपरहरू छ कन्डेन्स हुन्छ माथि गएर कन्डेन्स भइसकेको बादमा चाहिँ के हुन्छ अब त्यहाँबाट वाटर ड्रपलेट्सहरू फेरि अर्थ सर्फेसमा आउँछ यो जुन चाहिँ फेरि आइसकेको बादमा फेरि यो प्रोसेस चल्यो यो त हाइड्रोलोजिकल साइकल भइहाल्यो अब नेक्स्टमा चाहिँ के थियो इभापोरेसन थियो इभापोरेसन चाहिँ जुन चाहिँ यो लिक्विड स्टेट छ यो जुन चाहिँ यो रिभर थियो यो लिक्विड स्टेटबाट के हुँदैछ भन्दाखेरि चाहिँ यो लिक्विड स्टेटबाट कन्भर्ट फ्रम लिक्विड स्टेट टु ग्यासियस स्टेट भनेदेखि चाहिँ त्यसलाई चाहिँ के भन्छ इभापोरेसन लिक्विड स्टेटबाट केमा कन्भर्ट भयो अब ग्यास जुन चाहिँ ग्यासमा भेपरमा अनि त्यो चाहिँ केमा के भयो अब इभापोरेसन अनि अब नेक्स्टमा चाहिँ कुन चाहिँ छ ह्युमिडिटी चाहिँ अमाउन्ट अफ वाटर भेपर जुन चाहिँ यो भेपरहरू थियो amount of water vapor present in air जुन चाहिँ जति पनि एउटा एयरहरू फ्लो भइरहेको हुन्छ है यो एयरमा चाहिँ जुन चाहिँ यो अमाउन्ट अफ वाटर भेपर कति छ त्यो जुन चाहिँ एयरमा वाटर भेपरको जुन चाहिँ अमाउन्ट छ त्यसलाई नै चाहिँ एज अ होल चाहिँ के भनेर भन्छ ह्युमिडिटी भनेर भन्दछ अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट इन एयर
अन्त अमाउन्ट अफ वाटर भेपरमा के छ भन्दाखेरि यो वाटर भेपर पनि के हुन्छ भेराइज हुन्छ फ्रम प्लेस टु प्लेस। कोही प्लेसमा बेसी वाटर भेपर फर्म भएको हुन्छ, कसैमा कम फर्म भएको हुन्छ। वाटर भेपर भेराइज फ्रम फर्मेसन अफ वाटर भेपर भेराइज फ्रम प्लेस टु प्लेस। अब यो भेराइज हुन्छ, भिन्न भिन्नै हुन्छ। कसै जग्गामा वाटर भेपर ज्यादा हुन्छ। वाटर भेपर कति बेला ज्यादा फर्म हुन्छ त्यहाँनिर जब चाहिँ टेम्परेचर हाई हुन्छ। हाई टेम्परेचर हुँदाखेरि वाटर भेपर पनि हाई हुन्छ हैन। कसै जग्गामा टेम्परेचर कम हुन्छ, त्यसले गर्दाखेरि वाटर भेपर बाफ निस्किने जुन चाहिँ प्रोसेस त्यो पनि कम्ती हुन्छ भनेदेखि अब त्यो टेम्परेचर पनि सबै इट्स नट सेम अल ओभर दि प्लेस नि त हैन। अब त्यसले गर्दाखेरि के हुन्छ अब भेराइज हुन्छ फ्रम प्लेस टु प्लेस। त्यसले गर्दाखेरि चाहिँ यो वाटर भेपरलाई पनि अब मेजर गर्नु पर्यो। कसै जग्गामा कम्ती, कसैमा बेसी। त्यसले गर्दाखेरि जुन चाहिँ वाटर भेपर छ यसलाई मेजर गर्दा है तीनटा छ प्रोसेसहरू। अन्त यो प्रोसेसमा के छ भन्दाखेरि एउटा चाहिँ छ एब्सोल्युट ह्युमिडिटी कतिवटा भन्दाखेरि तीनटामा एब्सोल्युट ह्युमिडिटी अनि अर्को चाहिँ छ स्पेसिफिक ह्युमिडिटी। स्पेसिफिक ह्युमिडिटी अनि अर्को लास्टको चाहिँ छ रिलेटिभ ह्युमिडिटी। ह्युमिडिटी तीनटामा डिभाइड गरेको छ, एब्सोल्युट ह्युमिडिटी, स्पेसिफिक ह्युमिडिटी अनि नम्बर 3 रिलेटिभ ह्युमिडिटी। यो चाहिँ थियो ह्युमिडिटीको तीनटा फर्म्सहरू। अनि अब नेक्स्टमा चाहिँ छ यही जुन चाहिँ ह्युमिडिटी के थियो भन्दाखेरि जुन चाहिँ वाटर भेपर प्रेजेन्ट इन एयर है त्यो तीनटा भइहाल्यो, एब्सोल्युट, स्पेसिफिक, अर्को रिलेटिभ ह्युमिडिटी। अनि अब यो जुन चाहिँ ह्युमिडिटी पनि मेजर गर्नु पर्यो अब है कुन चाहिँ प्लेसमा कतिको अमाउन्टमा छ ह्युमिडिटी, कतिको हुँदैछ त्यहाँनिर फर्म हुँदैछ भन्नेमा त्यो जुन चाहिँ मेजर गर्छ त्यो ह्युमिडिटी त्यस चाहिँ रिलेटिभ ह्युमिडिटीले चाहिँ जुन चाहिँ रिलेटिभ ह्युमिडिटीलाई जुन चाहिँ मेजर गर्छ त्यसलाई चाहिँ वेट एन्ड ड्राई बल्ब ह्युमिडिटी भनेर भन्छ। अनि अब अर्को चाहिँ छ कन्डेन्सेसन एन्ड डिफ्रेन्ट फर्म्स। अघि जुन चाहिँ भनेको थिएँ यहाँबाट जुन चाहिँ रिभर ओसन जे पनि छ यहाँबाट चाहिँ के हुन्छ अब वाटर भेपर इभापोरेसन हुन्छ। इभापोरेसन भइसकेको बादमा कन्डेन्सेसन हुन्छ। कन्डेन्सेसनको बादमा के हुन्छ अब रेनफलको फर्ममा या स्नोफल भइसकेको बादमा चाहिँ फेरि अगेन ब्याक टु यो जुन चाहिँ रिभरमा मर्ज हुन्छ। त्यहाँदेखि फेरि यो इभापोरेसन हुन्छ, कन्डेन्सेसन, यो प्रोसेसले। अब यहाँनिर यो कन्डेन्सेसनको चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ कन्डेन्सेसनको डिफ्रेन्ट फर्म हुन्छ भनेर भन्दैछ। एउटा ड्यू हुन्छ अरे, फग, स्मोक अनि क्लाउड हुन्छ भनेर भन्दैछ। त्यहाँदेखि अर्को चाहिँ छ अब नेक्स्टमा चाहिँ प्रेसिपिटेसन। ह्युमिडिटीको सक्यो, ह्युमिडिटी के थियो जुन चाहिँ वाटर भेपर प्रेजेन्ट इन एयर। अब जुन चाहिँ अब नेक्स्टमा चाहिँ छ प्रेसिपिटेसन। प्रेसिपिटेसनको चाहिँ के भन्दैछ भन्दाखेरि as air carrying water vapor rises, it expand and cool because of less air pressure at higher level भनेर भन्दैछ। अब के हुन्छ प्रेसिपिटेसन चाहिँ जुन चाहिँ हामीले पानी पर्योहरू जुन चाहिँ भन्छ प्रेसिपिटेसन जुन चाहिँ रेनफल हुन्छ है त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ त्यहाँनिर के हुन्छ अब प्रेसर चाहिँ के हुन्छ अब त्यहाँनिर लो हुन थाल्छ, जुन चाहिँ लेस एयर प्रेसर हुन थाल्छ हैन। जुन चाहिँ प्रेसर कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर एयरहरू नि कुल है त्योहरू हुँदाखेरि चाहिँ अब के हुन्छ त्यहाँनिर जुन चाहिँ वाटर यहाँबाट जुन चाहिँ भेपर गएको थियो सर्फेसबाट भेपर गएको थियो अब त्यो भेपर चाहिँ के गर्नु सक्दैन, जुन चाहिँ एयरले होल्ड गर्नु सक्दैन किनभनेदेखि त्यहाँनिर चाहिँ ज्यादा
एयर कन्टेन भइसकेको हुन्छ अन्त उसले चाहिँ के गर्नु सक्दैन इट क्यानट होल्ड वाटर पेपर त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ उसले चाहिँ के गर्छ बिस्तारो चाहिँ एज अ प्रेसिपिटेसन बिस्तारो जम्मै जुन चाहिँ त्यहाँनिर एयर भेपरहरू अब्जर्भ गरेको त्यो बिस्तारो छोडिदिन्छ है सर्फेसमा भनेदेखि जुन चाहिँ यहाँ कन्डेन्सेसन भइसकेको बादमा चाहिँ जति पनि उसले यहाँनिर वाटर भेपरहरू यहाँ कन्डेन्स हुन्छ कन्डेन्स भइसकेको बादमा फेरि यो जुन चाहिँ फर्म यहाँनिर उसले होल्ड गर्न नसकिसकेको बादमा चाहिँ जुन चाहिँ छोडिदिन्छ बिस्तारो ग्राउन्डमा जे पनि फर्ममा हुनसक्छ स्नो है अनि फग भयो स्मोक भयो जे पनि अनि रेनफल भयो रेन त्यो जुन चाहिँ अर्थ सर्फेसमा ब्याक हुन्छ यहाँबाट है माथिबाट एयरबाट भनेदेखि त्यो प्रोसेसलाई चाहिँ के भन्छ प्रेसिपिटेसन भनेर भन्दैछ अब प्रेसिपिटेसनको चाहिँ डिफ्रेन्ट फर्म्स छ भनेर भन्दैछ एउटा चाहिँ छ रेनफल अनि अर्को चाहिँ छ ड्रिजल स्नोफल अनि हेल त्यहाँदेखि स्लिट भनेर भन्दैछ यो चाहिँ डिफ्रेन्ट फर्म्स अफ प्रेसिपिटेसन रेनफल ड्रिजल स्नोफल हेल एन्ड स्लिट भनेर भन्दैछ अनि अब नेक्स्टमा चाहिँ छ टाइप्स अफ रेनफल जुन चाहिँ अघि रेनफल भनेको थियो प्रेसिपिटेसनमा फर्ममा है अब नेक्स्टमा चाहिँ टाइप्स अफ रेनफल चाहिँ 3 टाइप्सको हुन्छ अरे एउटा नम्बर 1 कन्भेक्सनल रेनफल नम्बर 2 ओरोग्राफिक रेनफल एन्ड नम्बर 3 इज फ्रन्टल रेनफल अनि रेनफलको 3टा जुन चाहिँ छ टाइप्स कन्भेक्सनल ओरोग्राफिक एन्ड फ्रन्टल रेनफल फर्स्टको जुन चाहिँ कन्भेक्सनल रेनफल छ कन्भेक्सनल रेनफल चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ डेमा हाई टेम्परेचर हुन्छ अनि जस्तो हाई टेम्परेचर हुन्छ त्यति नै के हुन्छ अब इभापोरेसन पनि हाई हुन्छ हाई टेम्परेचर हाई इभापोरेसन त्यसले गर्दाखेरि त्यहाँनिर टेम्परेचर हाई भएकोले गर्दाखेरि के हुन्छ अब यहाँनिर जुन चाहिँ यहाँ जति पनि लेक रिभर ओसन जे पनि छ यहाँबाट इभापोरेट हुँदै जान्छ इभापोरेसन हुँदै जान्छ त्यहाँदेखि कन्डेन्स हुन्छ फेरि अगेन ब्याक टु यहाँनिर अर्थ सर्फेसमा जुन चाहिँ रेनफल फर्म भएर आउँछ अब यहाँबाट उठ्यो यहाँबाट जुन चाहिँ जति पनि इभापोरेट भएको छ यो जम्मै एयर के हुन्छ अब वार्म भइसकेको बादमा जम्मै माथि उठ्छ है यो वार्म भइसकेको बादमा वार्म एयर राइज हुन्छ माथि जुन चाहिँ यहाँ माथिनिर कोल्ड एयरहरू बसेको हुन्छ है कोल्ड एयर फेरि मुनि आउँछ वार्म एयर चाहिँ लाइट भएकोले गर्दा माथि जान्छ कोल्ड एयर चाहिँ मुनि भनेदेखि यो जुन चाहिँ कोल्ड एयर र वार्म एयरको जुन फर्मेसन भइसकेको बादमा चाहिँ है यहाँनिर अब के हुन्छ अब त्यहाँनिर कन्डेन्सेसन त्यहाँनिर जुन चाहिँ वार्म एयर गइसकेको छ अब ऊ कन्डेन्स हुन थाल्छ बिस्तारो जमिन थाल्छ त्यहाँदेखिको चाहिँ बादमा उसले होल्ड गर्न सक्दैन जुन चाहिँ वाटर भेपर लगेको छ होल्ड गर्न सक्दैन त्यसले गर्दाखेरि चाहिँ अब के गर्छ अब त्यहाँनिर बर्स्ट गरिदिन्छ जुन चाहिँ यहाँबाट इभापोरेट गरिसकेको बादमा त्यहाँनिर जुन चाहिँ रेनफल गराउने प्रोसेस हुन्छ है भनेदेखि यसलाई चाहिँ के भन्छ अब कन्भेक्सनल रेनफल भनेर भनिन्छ अब यसको इक्जाम्पल चाहिँ कहाँनिर देख्न पाउँछ भन्दाखेरि इन इक्वेटोरियल रिजन भनेर भन्छ इक्वेटोरियल रिजनमा के हुन्छ भन्दाखेरि जुन चाहिँ यो रिजनमा चाहिँ यो रिजनमा चाहिँ हाई टेम्परेचर हुन्छ है हाई टेम्परेचर भइसकेकोले गर्दाखेरि हाई टेम्परेचर हाई के हुन्छ इभापोरेसन हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ इक्वेटोरियल रिजनमा चाहिँ हाई रेनफल पनि हुन्छ भनेर सुन्नु पाउँछ त्यो चाहिँ के कारणले भन्दाखेरि अब इभापोरेसन पनि त्यतिकै ज्यादा हुन्छ इभापोरेसन भइसकेको बादमा के हुन्छ अब वार्म एयर राइज हुन्छ त्यहाँदेखि कन्डेन्स हुन्छ जुन चाहिँ कोल्ड एयरसँग मर्ज भइसकेको बादमा त्यहाँदेखि के गर्न सक्दैन अब होल्ड गर्न सक्दैन जुन चाहिँ वाटर भेपर त्यहाँदेखि के हुन्छ अब फेरि जुन चाहिँ एज अ फर्म अफ प्रेसिपिटेसन जम्मै फेरि ग्राउन्डमा आउँछ है यहाँनिर अर्थ सर्फेसमा भन्दाखेरि जुन चाहिँ प्रोसेस छ यसलाई चाहिँ के भन्दैछ अब कन्भेक्सनल रेनफल भनेर भन्दैछ नेक्स्टमा चाहिँ छ ओरोग्राफिक रेनफल ओरोग्राफिक रेनफलको चाहिँ के छ भने जुन चाहिँ जति पनि यहाँनिर सपोज यहाँ सी भयो है सी भयो त्यहाँदेखि यहाँनिर के छ अब प्लाटुस माउन्टेन जे पनि छ अनि अब यहाँबाटको यो जति पनि यहाँनिर यहाँ जब यहाँनिर विन्ड ब्लो हुन्छ तब चाहिँ के हुन्छ इट पिक्स अप
यहाँको जति पनि छ इभापोरेट हुँदै गरेको यहाँको के हुन्छ अब यहाँनिर वाटर भएको हुन्छ जुन चाहिँ इभापोरेट हुँदै गरेको हुन्छ एयर त्यो उनीहरूले के होल्ड गरेको हुन्छ जम्मै यहाँको वाटर डल्लै होल्ड गरेको हुन्छ है वाटर यहाँको होल्ड गरिसकेकोले गर्दाखेरि जुन चाहिँ एयर ब्लो हुन्छ त्यति बेला यो वाटर होल्ड गरेको एयर पनि ब्लो गरेर ल्याउँदाखेरि के हुन्छ अब यहाँनिर बेरियर पाउँछ यहाँनिर माउन्टेन या प्लेट्युड पनि पायो त्यहाँदेखि के गर्छ अब यहीँनिर बर्स्ट गरिदिन्छ यहीँनिर रेनफल गराउँछ भनेदेखि चाहिँ अनि यो एरियालाई चाहिँ के भन्छ अब विन्डवार्ड स्लोप भनेर भन्छ यो जुन चाहिँ विन्डवार्ड स्लोप भयो अनि अब अर्को नेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वार्म एयर चाहिँ अब यहाँबाट फेरि ब्लो भएर जाँदाखेरि चाहिँ उसले जम्मै यहाँनिर जति पनि उसको क्यापेसिटी जुन चाहिँ ल्याएको थियो वाटर भेपर जम्मै यहाँनिर के गर्यो अब बर्स्ट गराइदियो त्यहाँदेखि जब ऊ यहाँबाट ऊ एयर ब्लो भएर जान्छ जुन चाहिँ लिवर्ड साइडमा विन्डवार्ड साइड लिवर्ड साइड भयो जुन चाहिँ अपोजिट साइड भयो है त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रेनफल गराउन सक्दैन किनभनेदेखि जति पनि मोइस्चर्सहरू थियो जम्मै उसले यहाँनिर के गरिदिइसकेको छ छोडिसकेको छ अन्त त्यसले गर्दाखेरि चाहिँ के हुन्छ अब विन्डवार्ड साइडमा चाहिँ रेनफल गराउँछ लिवर्ड साइडमा चाहिँ लेस रेनफल गराउँछ भनेदेखि यो जुन चाहिँ प्रोसेस हो यो जुन चाहिँ विन्डले चाहिँ सीबाट जति पनि वाटर भेपरहरू अब्जर्भ गरिसकेको बादमा यो बेरियर पाइसके जहाँनिर बेरियर भेट्छ त्यहीँनिर विन्ड त्यहीँनिर रेनफल गरायो भनेदेखि अर्को ठिक अपोजिट जुन चाहिँ यहाँनिर साइड छ त्यहाँनिर चाहिँ खालि वार्म एयर मात्रै ब्लो गराएर चाहिँ त्यहाँनिर चाहिँ के गराउँदैन नो रेनफल त्यहाँनिर रेनफलै गराउँदैन भनेदेखि त्यो साइडलाई चाहिँ भन्छ लिवर्ड साइड भनेर भन्दैछ अनि अर्को चाहिँ नेक्स्टमा चाहिँ छ फ्रन्टल रेनफल फ्रन्टल रेनफल चाहिँ के छ भने दुईटा अपोजिटबाट यो साइडबाट कोल्ड एयर आयो यहाँबाट वार्म एयर आयो भनेदेखि कोल्ड एयर र वार्म एयर जहाँनिर चाहिँ मर्ज हुन्छ यहाँ यो साइडबाट फ्रम दिस साइड ब्लोज कोल्ड एयर एन्ड फ्रम दिस साइड वार्म एयर ब्लोज त्यहाँदेखि के हुन्छ भन्दाखेरि इट कन्भर्स एट सर्टेन प्लेस जहाँले चाहिँ ऊ एउटा सर्टेन प्लेसमा कन्भर्स हुन्छ भनेदेखि द्याट सर्टेन प्लेस इज कल्ड फ्रन्टल जोन भनेदेखि यो जुन चाहिँमा चाहिँ कोल्ड एयर वार्म एयर जहाँबाट आउँदैछ फ्रम अपोजिट डिरेक्सन एन्ड इट कम्स एन्ड इट मर्ज एट सर्टेन प्लेस है एउटा सर्टेन प्लेसमा मर्ज हुन्छ ठोकिन्छ भनेदेखि त्यो प्लेसलाई चाहिँ भन्छ फ्रन्टल जोन अब त्यति बेला चाहिँ के हुन्छ वार्म एयर जुन चाहिँ थियो वार्म एयर अघि पनि अलिकति एक्सप्लेन भएको थियो वार्म एयर के हुन्छ लाइट भएकोले गर्दाखेरि ऊ कोल्ड एयरको चाहिँ माथि बस्छ है किनभनेदेखि ऊ लाइट छ अनि कोल्ड एयर चाहिँ हेभी भएकोले गर्दाखेरि चाहिँ इट डिसेन्ड डाउन अन्त त्यसले गर्दाखेरि वार्म एयर माथि बस्छ कोल्ड एयर यहाँनिर तल बस्छ भनेदेखि यसलाई चाहिँ के भन्छ अब फ्रन्टल जोन भनेर भन्दछ यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि यो जुन चाहिँ वार्म एयर भएको छ त्यहाँदेखि यो कोल्ड एयरको जब मिक्सअप हुन्छ त्यति बेला चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ वार्म मोइस्ट एयर करेन्ट क्लाइम्ब अफ द कोल्ड एयर करेन्ट जुन चाहिँ वार्म एयर क्लाइम्ब हुन्छ कोल्ड एयरको मुनि अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला फ्रन्टल जोन फर्म हुन्छ भनेर भनेको छ फ्रन्टल जोन अनि जब चाहिँ डिसेन्ड हुँदैछ है वाइल असेन्डिङ है जब असेन्ड हुँदैछ माथि चढ्दैछ जुन चाहिँ वार्म एयर त्यति बेला प्रेसर पनि फेरि के हुँदैछ अब डिक्रिज हुँदै जाँदैछ अनि चाहिँ त्यति बेला द एयर एक्सपान्ड एन्ड बिकम्स कुल त्यति बेला चाहिँ एयर पनि एक्सपान्ड हुँदैछ अनि कुल हुँदैछ जब वार्म एयर के हुँदैछ असेन्ड हुँदाखेरि चाहिँ के हुँदैछ भन्दैछ अब यहाँ प्रेसर पनि के हुँदैछ डिक्रिज हुँदैछ प्रेसर डिक्रिज हुँदाखेरि चाहिँ एयर एक्सपान्ड हुन्छ भनेर भन्दैछ अनि एक्सपान्ड भइसकेको बादमा इट बिकम्स कुल है एयर पनि अब कुल हुन थाल्यो त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर कन्डेन्सेसन स्टार्ट हुन्थ्यो कन्डेन्सेसन जुन चाहिँ अब फर्म हुन्छ त्यहाँनिर है अब रेनफलहरू त्यहाँनिर फर्म हुन थाल्छ त्यहाँदेखि चाहिँ त्यति बेला हेभी क्लाउड फर्म गराउँछ अरे हेभी क्लाउडहरू फर्म गराउँछ के कारणले वार्म एयर राइज भयो त्यहाँदेखि त्यहाँनिर प्रेसर पनि लो भयो एयर एक्सपान्ड भयो कुल भयो त्यसले गर्दाखेरि त्यहाँनिर
हेभी क्लाउडहरू फर्म गराउँदैछ। अनि त्यही जुन चाहिँ हेभी क्लाउड फर्म गराए त्यसको बादमा चाहिँ हेभी रेनफल पनि फर्म गर्छ भनेर भन्दैछ। त्यो खालको जुन चाहिँ हेभी क्लाउड भइसकेको बादमा आफ्टर द फर्मेसन अफ हेभी क्लाउड देयर विल बी फर्म के हुन्छ अब रेन है। अन्त चाहिँ यो जुन चाहिँ खालके प्रोसेस हुँदैछ यसलाई के पनि भन्छ र अब यो जुन चाहिँ फर्म हुँदैछ हेभी क्लाउड भइसकेको बादमा रेन त्यसलाई चाहिँ साइक्लोन पनि भनेर भन्दैछ। अनि यो यसरी फर्म हुन्छ भने जुन चाहिँ फ्रन्टल जोनबाट के हुन्छ अब कोल्ड एयर र वार्म एयर मर्ज हुन्छ नि त। मर्ज हुँदाखेरि के हुन्छ अब अभियसली वार्म एयर माथि जाइहाल्छ। दुईजना जब मर्ज हुन्छ त्यतिखेर वार्म एयर माथि असेन्ड हुन्छ है, कोल्ड एयर डिसेन्ड हुन्छ भनेदेखिको वार्म एयर चाहिँ अब असेन्ड भइसकेको बादमा इट बिकम्स के हुन्छ अब कुल एन्ड इट एक्सपान्ड होइन। त्यहाँदेखि कुल पनि भएकोले गर्दा एक्सपान्ड भइसकेको बादमा चाहिँ त्यहाँदेखि क्लाउड फर्म गऱ्यो, त्यहाँदेखि रेनफल गरायो। त्यो प्रोसेसलाई चाहिँ साइक्लोन पनि भनेर भन्छ अरे। अब यही जुन चाहिँ साइक्लोन फर्म गराएकोले गर्दाखेरि चाहिँ के भन्दैछ अब साइक्लोनिक रेनफल पनि भन्छ अरे। यो जुन चाहिँ फर्मेसनबाट रेनफल हुन्छ त्यसलाई के भन्छ अरे साइक्लोनिक रेनफल भनेर भन्दैछ। अब अघि चिन्ता थियो एउटा फर्स्टमा कन्भेक्सनल रेनफल, ओरोग्राफिक रेनफल, फ्रन्टल रेनफल। कन्भेक्सनल रेनफल के थियो हाई टेम्परेचर हाई इभापोरेसन। त्यहाँदेखि के हुन्छ अब इभापोरेट भइसकेको बादमा फेरि के हुन्छ अब त्यहाँदेखि होल्ड गर्नु सक्दैन एयरले, त्यहाँदेखि फेरि रेनफल गराउँछ है भनेदेखि त्यो प्रोसेस कन्भेक्सनल रेनफल। अनि अब ओरोग्राफिक रेनफल चाहिँ के थियो जुन चाहिँ सिवर्डपट्टिबाट चाहिँ एयर ब्लो भइसकेको बादमा चाहिँ विन्डवर्ड साइडमा जुन चाहिँ बेरियर्स भेटाउँदाखेरि चाहिँ यहाँनिर रेनफल गराउँछ अनि लिवर्ड साइडमा चाहिँ लेस रेनफल फर्म गराउँछ। त्यो चाहिँ थियो ओरोग्राफिक रेनफल। लास्टको चाहिँ फ्रन्टल रेनफल के थियो दुईवटा साइडबाट कोल्ड एयर अनि वार्म एयर दुईवटा साइडबाट आउँछ, कन्ट्याक्ट हुन्छ, मर्ज हुन्छ। त्यति बेला वार्म एयर माथि जान्छ, कोल्ड एयर मुनि, अनि त्यसको बादमा चाहिँ कन्डेन्सेसन स्टार्ट भइसकेको बादमा क्लाउड फर्म हुन्छ। क्लाउड फर्म भइसकेको बादमा रेन हुन्छ है, रेनफल हुन्छ। त्यो प्रोसेसलाई चाहिँ साइक्लोनिक रेनफल पनि भन्दै थियो। अब यत्रो बिना रेनफलहरू हुन्छ, यो रेनफल मेजर पनि गर्छ है भनेदेखि त्यो जुन चाहिँ मेजर गर्दैछ रेनफललाई त्यसलाई चाहिँ के भन्दैछ रेन गज भनेर भन्छ। अघिको जुन चाहिँ ह्युमिडिटी थियो ह्युमिडिटी मेजर गर्नेलाई के भन्थ्यो विट एन्ड ड्राई बल्ब हाइग्रोमिटर है। अनि अब अर्को चाहिँ के छ प्रेसिपिटेसन। प्रेसिपिटेसनमा चाहिँ जुन चाहिँ जति पनि प्रेसिपिटेसन हुँदै थियो रेनफल हुँदै थियो त्यो रेनफल हुने जुन चाहिँ छ मेजर गर्नु पर्यो कति अमाउन्टमा रेनफल हुँदैछ भनेदेखि त्यो जुन चाहिँ मेजर गर्नेलाई चाहिँ के भन्दैछ रेन गज भनेर भन्छ। यो चाहिँ थियो सेकेन्ड च्याप्टरको एटमोस्फियरमा यति नै छ यो सेकेन्ड च्याप्टर। अब हामी नेक्स्टमा चाहिँ थर्ड च्याप्टर जुन चाहिँ थर्ड च्याप्टरमा चाहिँ ओसन करेन्ट छ। यो फर्स्ट च्याप्टरकोबाट सेकेन्ड च्याप्टरकोबाट मैले नोट्सहरू अभाइलेबल गराइदिएको छु, त्यहाँनिर कपी गर्नु। अन्त यहाँबाट यो जुन चाहिँ आजको यो ह्युमिडिटी एन्ड प्रेसिपिटेसनमा केही बुझेन भनेदेखि चाहिँ सोध्नु है। अन्त त्यहाँदेखि यो जुन चाहिँ छ अब्सोल्युट ह्युमिडिटी स्पेसिफिक रिलेटिभ यहाँ डेफिनेसन्सहरू छ, त्यो डेफिनेसन्स बुकबाट हेर्नु। अनि जुन चाहिँ अहिले मैले टाइप्स अफ रेनफल भने त्यसको पनि त्यहाँनिर डेफिनेसन्सहरू देख्छ त्योहरू हेर्नु है ल। थ्याङ्क यू।